आज हामी फेरि भोटे बस्ती वार्ड नम्बर 31 मा नियर गान्धी स्कुल अघि मुनिपट्टि यो एकदम ठुलो यो पहिरो देख्नु हुँदैछ तपाईले झोडाको छेउमा यो पहिरो जाँदा फेरि अनिल देवनजीको घर यहाँ मुनि छ यो उहाँको घर भाग्यले उहाँको श्रीमती उहाँको परिवारको ज्यान बाँचेको छ हामी आएर हेर्यौँ घरभित्र बस्ने लायक कुनै पनि अवस्था छैन हामीले जेनेरल सेन्ट्रल डिजास्टर म्यानेजमेन्ट कमिटी अजय एडवोकेट फाउन्डेसनको साथमा हामी आएर यहाँनिर अहिले निरीक्षण गऱ्यौँ गर्दाखेरि म्युनिसिपालिटीको एकजना मान्छे स्टाफ आएर हेरेर गयो अब यो न यो पहिरो सफा गरेको छ न उहाँलाई कुनै रिलिफ मटेरियल्स यहाँनिर दिएको छ केही छैन अहिले हामी आएर जेनेरेफ आएर यहाँ तारपोलिनहरू लगाउने काम हुँदैछ यहाँ गाउँकोहरू बिचरा बुढा मान्छेहरू यहाँ भाइहरू निक्लिएर यहाँ मैला सोर्दैछ एटलिस्ट म्युनिसिपालिटीबाट 4-5 जना आए मान्छे पठाएर स्टाफ पठाएर एउटा पिकअप पठाएर सफा गरिदिएको भए पनि धेरै हेल्प हुन्थ्यो तर एउटा रिलिफको नाममा केही छैन मैले म्युनिसिपालिटीसँग सम्पर्क साधेँ उहाँलाई इन्फर्म गरेँ र पनि भएन र अहिले मैले दार्जिलिङ डिएमसँग पनि टेलिफोनिक बात गरेर 31 नम्बर वार्ड र 29 नम्बर वार्ड सिंहमारीको जुन चाहिँ पहिरोको छ मैले जानकारी उहाँलाई दिएको छु र अहिले हामीले अब यहाँ आएर गरेको छौँ र हामी फेरि पनि म्युनिसिपालिटीलाई र दार्जिलिङ जिटिए त मा पनि डिजास्टर रिलिफ कमिटी छ म्यानेजमेन्ट कमिटी छ तर कहीँ गएको देखेको छैनौँ अहिलेसम्म हामीले र यो अवस्थामा उहाँको जुन परिवार आज भाग्यले बाँचेको छ यो अवस्थामा पनि यहाँनिर अहिलेसम्म प्रशासनिक तौरमा केही हस्तक्षेप भएको छैन केही हेल्प भएको छैन यसमा हामी घोर निन्दा गर्छौँ र जुन चाहिँ हाम्रो सरकारी पक्ष छ चाहे दार्जिलिङ म्युनिसिपालिटी होस् चाहे जिटिए होस् दार्जिलिङ डिएम होस् उहाँको अन्डरमा भएको डिजास्टर म्यानेजमेन्ट कमिटीहरूले केही काम नगरेको देख्दा हामी दुःखी छौँ र हामी आशा गर्छौँ उहाँको घर क्षतिग्रस्त भएको छ यो क्षतिग्रस्त घरलाई जुनै पनि डिजास्टर रिलिफ कमिटीको जुनै पनि स्किम छ त्योबाट यो घर बनाइदिए जाओस् भनेर हामी उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ फेरि अनिल देवान दाजुको उहाँसित हामी अहिले होइन पहिलादेखि नै जोडेका थियौँ जब कोभिड टाइम आएको थियो उहाँको दाजु मिलन सुब्बा उहाँ कोभिडले एक्सपायर हुनुभएर हामीले सबै उहाँलाई मद्दत गर्नुभएको अहिले गर्दै थियो सो अहिलेदेखि फेरि अहिले दुःखको घडी आए उहाँको घरमा आइपुगेछ उहाँ फेरि पहिरोले देख्नुहुँदैछ यसरी पहिरो उहाँको घरमा गएछ है अन्त हामी एडवर्ड्स फाउन्डेसनबाट अब ज्यादातर त हामीले केही गर्नु सक्दैनौँ किनभने हामी अहिले कोभिडको लागि काम गर्दैछौँ तर पनि उहाँहरूको लागि अब देख्नु भएको छ घर त असनस भएका छ म्यानेजमेन्टको कम्प्लिट फेलियर भएको छ म्युनिसिपालिटी होस् जिटिए कोही आएर अहिलेसम्म केही काम यहाँ गरिदिनु भएको छैन रहेछ गाउँघरको मान्छेहरू यता निस्केर हाम्रै यता जिएनएलएफ डिजास्टर म्यानेजमेन्ट कमिटीको दाजुहरू आएर पाडहरू लगाइदिने कार्यक्रम यता गर्नुहुँदो रहेछ सो हाम्रो एन्डबाट चाहिँ उहाँहरूलाई एक महिनाको रासिन नानीहरूको लागि बुक्स कपी किनभने अहिले अनलाइनको क्लासेसहरू चल्दैछ नानीहरूको एडुकेसन मस्ट हो त्यो भनेर हामीले घरको रासिन पात केही छैन सब त माने यो तपाईँले यता हेर्नुहोस् है सबै पहिरोले बगाइदिएको छ घर पनि सो हामीले उहाँलाई एक महिनाको रासिन अनि नानीको बुक्सहरू अरू एसेन्सियल्स के चाहिन्छ हामीले उहाँलाई हेल्प गर्दैछौँ एडवर्ड्स फाउन्डेसनले धन्यवाद यही क्षेत्र यो पहिरो गएको चाहिँ वार्ड नम्बर 31 लिम्बू बस्ती कर्मा रोड यहाँनिर यस्तो अवस्था भएको छ र हामीले आज जुन हेल्प पुऱ्याउन सक्यौँ यहाँ आएर तारपोलिनहरू लगाएर सरकारको मान्छेहरूसँग बात गर्न सक्यौँ यो सबमा सहयोग पुऱ्याउनु भएकोमा हाम्रो अध्यक्ष मन्दिर सिंहज्यू हाम्रो दार्जिलिङ विधायक एमएलएज्यू र हाम्रो ब्रान्च प्रेसिडेन्ट अजय अग्रवालजीलाई हामी धन्यवाद दिन चाहन्छौँ उहाँको सहयोगले नै आज हामी यस सफा आएर गर्न सकिरहेको छौँ।